तर उहाँले राज्यले पनि मान्यता नदिएको यो मैले सफा हुन्छु प्रेस काउन्सिलको अध्यक्षले बोल्नुभएको कुरा भएको हुनाले बत्तीस वर्ष त एउटा युट्युबमा हुनुभएको छ यो युट्युबहरूलाई चाहिँ पत्रकारिताको मान्यता दिएको छैन तर युट्युबहरूलाई भनेर पत्रकारको मान्यता दिएर भारतले बोलेका कुराहरूलाई तोडमोड गरेर भारतलाई नानाबाजी गरेर गाली गलौज गरेर त्यो हाम्रो असहयुक्त व्यवहार भएको पटक पटक त्यो पैसा मात्रै हुँदैन त्यस कारण यस्तो यस्तो धेरै कुराहरू भयो हामी सुनाउँदै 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 गयौँ हुँदा हुँदाहरू नागरिक समाजले यहाँ भएको भएको राजनीतिक दलहरू मरे कि क्या हो भन्ने सबैमा प्रश्न सामान्य सुन्नमा आएको छ नागरिक समाजका अगुवाहरूले जो हामी स्थिति आइसकेपछि हामीले त्यो पनि पहिले अल्टिमेटम दिएको छौँ यहाँ 72 घन्टे अल्टिमेटम दिए 72 घन्टे अल्टिमेटममा उहाँले बेल पूजा मगाएपछि हामीले फेरि भोलिपल्ट 10 बजीसम्मको अल्टिमेटम लाएर त्यो पनि यहाँको खाली पानी वितरणमा कुनै अवरोध नपुगोस् भन्ने हिसाबले हाम्रो बोर्डको अध्यक्षजीको कहिले त्यहाँ जानुभएकै छैन टेक्नुभएकै छैन खातामा त घरमा गएर राख्नुभएको छ म अमर इजम लिम्बू अस्तिको दिन 2 बजीदेखि मकै जुगे भएको छु मरिसकेको छु टिप्परको ठक्करले 0 पोइन्टमा मेरो देहान्त भएको छ र म मकै जुगेको उपनामले चिनिन्छु पार्टीहरूले र स्वतन्त्र उम्मेदवारहरूले सुशासनकै कुरो उठाउने सुशासनभित्र पर्ने कुराहरू छन् भ्रष्टाचार नियन्त्रण गर्ने पारदर्शी भन्ने यी सबै कुरो तीभित्र आउँछन् भने हामीले उठाएको कुरो सुशासन र पारदर्शीको मात्रै कुरो छ आज मैले यहाँहरूलाई पनि विभिन्न प्रकारपूर्वक अनुरोध गरेँ र हाम्रो तर्फबाट गर्नपर्ने कुरामा यहाँहरूको सल्लाह सुझाव लिएर नै यो समाजलाई मैले भन्दा बढी यहाँहरूले बुझ्नु आएको छ. अब रह्यो खानेपानी बोर्डको वैधानिकता र अवैधानिकताको विषय यहाँ उठ्नु आएको प्रश्न. त्यो विषय अदालतमा विचाराधीन छ भनिसकेपछि मैले त्यसमा बोल्न मिलेन मेरो लिमिटेसन हो. अदालतमा विचाराधीन छ भन्नुभयो मैले त्यसमा कुनै प्रतिक्रिया दिइनँ. हाम्रो सम्पूर्ण राजनीति यस विषयमा केन्द्रित भएको छ भन्दै म सम्पूर्णलाई नमस्कार गरेर म यो सामाजिक सद्भाव अत्यन्तै संवेदनशील विषय हो जसले गर्दाखेरि अघि सिडिओ साहबले स्पष्ट गर्नुभएको थियो समय कहिले कहिले समयले कस्तो रूपान्तरण गर्छ कुनै कुनै शब्दहरूले कहिले कसरी आफ्नै माथि प्रहार गरिएको शब्द हामीले रेला गरेर बोलेको शब्दलाई कुनै समयमा अक्षर किसिमको सिर्जना र अवस्था हुन्छ. त्यसले गर्दा हामीले हाम्रो साथमा टेक्नोलोजी छ भन्दैमा यो टेक्नोलोजीले हामीले गलत निर्णय गलत युज गर्नु हुँदैन भन्ने हाम्रो मान राख्दै म हाम्रो पार्टीको तर्फबाट हामी फेरि पनि यो कार्यक्रम आयोजनामा धन्यवाद दिँदै हामी यो बिदा हुन चाहन्छु. सम्पूर्णलाई नमस्कार धन्यवाद. नमस्कार श्री साहब मनपाल सिंह भएका सम्पूर्ण म नारायण सुवेदी नेकपा माने जिल्लाको सदस्य हो र विशेष गरी धारणको सन्दर्भमा हामीले जनताले निर्वाचित गरेको मेयरलाई हामीले समान रूपले हेरेका थियौँ. उहाँबाट सबैलाई समन्वय गरेर धारणको नेतृत्व गर्नुहुन्छ भन्ने हामीलाई आशा र विश्वास राखेका थियौँ. सुरुवातदेखि नै उहाँको प्रस्तुति अझै राम्रो भयो. कुनै पनि निर्णय भइसकेपछि निर्णयको म्याचुरिटीको पिरियड हुन्छ त्यो म्याचुरिटी नभइकन निर्णय सार्वजनिक गर्दै हुँदैन. तर उहाँले
राज्यले पनि मान्यता नदिएको यो मैले सब हुन्छु प्रेस काउन्सिलको अध्यक्षले बोल्नुभएको कुरा भएको हुनाले बाँकी सब वर्ष एउटा युट्युबमा हुनुभएको छ यो युट्युबहरूलाई चाहिँ पत्रकारिताको मान्यता दिएको छैन तर युट्युबहरूलाई भनेर पत्रकारको मान्यता दिएर भरोसेर बोलेका कुराहरूलाई तोडमोड गरेर वडाफेरलाई नानाबाजी गरेर गाली गलत गरेर त्यो भन्नु असुरक्षित व्यवहार भएको पटक पटक गर्छ हामीले त्यहाँ कहीँ अब्जेक्सन छैन पापामा खोर्सानी रोप्नु रोप्ने छोडिदिनु ल के अरे पम्पमा हामीले नदेखे जस्तो गरेर त्यहाँ पानी ल्याएँ भन्नुभयो हामी केही बोलेको छ मैले त्यसै गर्नु गर्न छोडिरहेको छ हामीले सहयोगै हो गर्न दिउँ नै भने तर हुँदा हुँदा अहिले आएर त्यो खानेपानी बोर्डको विषयमा पनि उहाँ अध्यक्ष होइन त्यहाँ रहेका सातजना बोर्डका मेम्बरहरूले जुन विषयमा उहाँ अध्यक्ष हुनु कहिले बैठक बस्नु त्यो विधानसभाको बोर्ड गरेको छ कि छैन वर्षमा छवटा मिति अनिवार्य बस्नुपर्ने बढीमा तिन महिनामा एउटा बैठक बस्नुपर्ने भन्ने प्रावधान छ अहिलेसम्म बैठक बसेको छैन त्यो सातजनाको उहाँलाई चुनियो कहिले उहाँ अध्यक्ष हुनुभयो आफूले नपाएको पद मैले पाएँ भन्ने चाहिँ त्यो भ्रष्टाचार हो कि होइन त्यसलाई पनि भ्रष्टाचार भन्दा भ्रष्टाचार भनेको खालि रुपियाँ पैसा मात्रै हुँदैन त्यस कारण यस्ता यस्ता धेरै कुराहरू भयो हामी सधैँ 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 गयौँ हुँदाहुँदा अब नागरिक समाजले यहाँ भएका राजनीतिक दलहरू मरे कि क्या हो भन्ने समयमा कसो सामान्य सुन्नमा आएको छ नागरिक समाजका अगुवाहरूले त्यो स्थिति आइसकेपछि हामीले त्यो पनि पहिले अल्टिमेटम दिएको छ बहत्तर घन्टा अल्टिमेटम दिएँ बहत्तर घन्टा अल्टिमेटममा चाहिँ उहाँले बेल पुछ बगाएपछि हामीले फेरि भोलिपल्ट दस बजीसम्मको अल्टिमेटम लाएर त्यो पनि यहाँको खानेपानी वितरणमा कुनै अवरोध नपुगोस् भन्ने हिसाबले हाम्रो बोर्डको अध्यक्षजीको कहिले त्यहाँ जानुभएकै छैन टेक्नुभएकै छैन खातामा त घरमा गएर राख्नुभएको छ त्यो उहाँ कहिले नजाने कार्यमा सुनेर नारा छ कार्यकारी निर्देशक उसमा लाग्छ भोलिपल्ट सम्पूर्ण हुन्छ दस बजे भन्दा त्यो पनि छैन उहाँ असमन्वय सहकार्य गर्नै चाहनुहुन्छ यो मात्र होइन म छिटो साहबलाई एउटा स्मरण गराउन चाहन्छु भदौ आठ गते यहाँ भएका धारणमा भएका राजनीतिक दलले बुद्धिमत्तापूर्ण ढङ्गले काम नगरेको भए भाडा नाला आगो बोलिरहेको यहाँ जातीय धार्मिक भड्का भएर यहाँ आगो लागिरहेको अवस्था हुन्थ्यो त्यतिखेर यो धारणमा भएका राजनीतिक दलहरूले एउटा बुद्धिमत्तापूर्ण ढङ्गले जुन गरियो सर्वोच्च अधिकारी थियो हुमकला पाण्डे हुनुहुन्थ्यो उद्योग पाण्डे शङ्कर आदरणीय दिनेश मानवहरू सबैको समन्वयमा हामीले सरकारलाई निकाल्यौँ त्यति मिसेराको समाज आउनुपर्छ भन्ने आस्था विश्वास र एउटा सम्प्रदायको साथ म पनि कुनै समुदायसँग जोडिएको होला मलाई पहिला मैले राम्रो थियो होला नि त तर मैले आफैलाई आफ्नै मुखमा यसरी उभिएर बस्नु पऱ्यो बाध्यता भयो मेरै समुदायको साथी मित्र नआउँ त भनेर मलाई भने होला नि त तर त्यो कुरो थिएन यो राम्रो सत्ता भइदियो भने यसले देशभरि आगो फैलियो फैलिन्छ भने हाम्रो र त्यसरी हामी सुरु गरिरहेका छौँ र धारण यो सरकार भड्किनु हुँदैन यो विरोध लगाउनुपर्छ भनेर हामी अत्यन्त सम्वेदन सिक्छौँ र हामीले अहिलेसम्म सहयोग बसेका हौँ त्यो तालाबन्दी पनि एउटा बाध्यताको उपस्थिति अब यो खानेपानीको नियम सङ्गठनहरू चलाएको छ कि छैन त्यसमा पनि प्रमुख जिल्ला अधिकारीज्यूले यसलाई राम्रोसँग हेरिदिनुहोस् र अहिले महसुल वृद्धि अब हुन त खानपान मन्त्रालयलाई कहिले पनि पत्र आइसकेको जानकारी प्राप्त गरेका छु त्यो वास्तव विधिसम्म थोकिँदैन अहिलेको परिस्थितिमा हेर्ने ती कुराहरू पनि सबै धरानको शान्ति सुव्यवस्था कायम गर्नको लागि हाम्रो जिल्ला प्रशासन कार्यालय यहाँको सुरक्षा निकायहरू सबैसँग हामी समन्वय गर्न तयार छौँ र हामी सदैव तपाईँहरूको साथ सहयोग गर्न तयार छौँ भन्ने कुरा राख्दै मेरो भनाइ यहाँ गर्छु उपस्थित हुने जनप्रतिनिधि लगायत सबैलाई हार्दिक हुने नमस्कार धन्यवाद हामी आज विषयवस्तुमा मात्रै केन्द्रित भएर प्रस्तुत भयौँ भने निष्कर्षमा पुगिस होला भन्ने मेरो उदय हो हामी अहिले आन्दोलनको दौडामा छौँ राङ्का राजनीतिक दल सरकारवाला पछि
उद्योगाइजेसन लगायत चाहिँ हामी आन्दोलनमा छौँ। त्यो आन्दोलन चाहिँ पेटमा जिल्ला प्रशासन कार्यालय र महाधिवक्ता निकाय आन्दोलनकारीसित चाहिँ छलफल गर्न आउनुभएको भन्ने हाम्रो बुझाइ छ। हामी आन्दोलन धरानी जनताको पक्षको आन्दोलनमा छौँ। खानेपानीको महसुलको वृद्धिको पनि चरम सीमा पार गर्ने गरी गरेको मैले वृद्धिको चाहिँ विरुद्धको आन्दोलनमा छौँ। हामीले 11 गतेको आन्दोलन सुरु गऱ्यौँ, पुरानो कुरातिर मर्दा चाहिँ र हिजोसम्म आइपुग्दा हामीले धरानमा 3 चाहिँ 2 काउन्टरहरू छन् महसुल बुझाउने ठाउँ, त्यो 3 चाहिँ काउन्टरको कार्यालयहरूमा तालाबन्दी गरेको अवस्था छ। हामीले कान्ति दल हो, हामीले चाहिँ घोषणा गरेर जानकारी गराएर टाइम दिएर अल्टिमेटम दिएर हामीले चाहिँ हाम्रो आन्दोलनको कार्यक्रम गरिरहेका छौँ। यो चाहिँ यहाँसम्म पुगेको कुरा चाहिँ प्रदान दिएर गर्न चाहन्छु र यो चाहिँ आन्दोलनकै क्रममा हाम्रो आन्दोलनको कारणले खानेपानी मन्त्रालयको खानेपानी तथा सरसफाइ सेवा महसुल निर्धारण आयोगले 18 गते पत्र पठाएको रहेछ। त्यो चाहिँ आयोगको कार्यक्षेत्र र अधिकार भनेको 2000 भाडाभन्दा मासिक जडान भएको उपभोक्ता होस् या चाहिँ सरकारी होस् या जोसुकी होस् त्यो चाहिँ खानेपानी संस्थानलाई बोर्डलाई उपभोक्ता समितिलाई जे भने पनि नियमन गर्ने चाहिँ प्रमुख निकाय पनि यो आयोग र उसले त्यो चाहिँ 2000 भाडाभन्दा मासिक जडान भएको र त्यहाँबाट चाहिँ सञ्चालन भएको गतिविधिलाई महसुल वृद्धि लगायतका अन्य वृद्धिको बारेमा यहाँका चाहिँ सरकारवाला सङ्घ संस्था राजनीतिक दल या चाहिँ जोसँग सम्बन्धित छन् उहाँहरूसित पढाउनु पर्ने कारणहरू सहित त्यो संस्थाले रिपोर्ट गरेर पठाएपछि यो आयोगको चाहिँ समिति स्थलगत अनुगमनमा आएर सबै पक्षसित छलफल गरेर त्यहाँका जनताको चाहिँ महसुल तिर्न सक्ने अवस्थाको बारेमा पनि चाहिँ छलफल गरेर यो चाहिँ के कति कारणले चाहिँ वृद्धि गर्नुपर्ने भन्ने कुराको अनुगमन गरेर त्यसरी चाहिँ काठमाडौँ मन्त्रालयको फर्किएर अनि निर्णय गर्न पठाएको चाहिँ दरेटमा मात्रै चाहिँ वृद्धि गर्न पाउने नेपाल सरकारको 2080 चाहिँ खानेपानी सम्बन्धीको मैले पूर्णपट्टि भने त्यो कानुनले चाहिँ यो अधिकार प्रदत्त चाहिँ आधिकारिक चाहिँ आयोग हो र त्यो आयोगले हामीले चाहिँ 11 गते आन्दोलन गऱ्यौँ। त्यो कुनै उपभोक्ताले चाहिँ सूचित नगरिकन उसलाई पनि थाहा भयो हामीले आन्दोलन गरिसके पछाडि महसुल वृद्धि भएको भन्ने आयोगको बुझाइ रह्यो र 18 गते चाहिँ हाम्रो चाहिँ जनताको पक्षको आन्दोलनको कारणले चाहिँ आयोगले थाहा पाएर 18 गते निर्देशकको नाममा चाहिँ पत्र पठाएको त्यहाँ चाहिँ पत्रमा लेखिएको छ 17 गते चाहिँ त्यो आयोगको बैठक बस्छ 18 गते चाहिँ धरान खानेपानी व्यवस्थापन बोर्डको निर्देशकको नाममा बोर्डले पनि चाहिँ अध्यक्ष बुझेको छैन होला नभए अध्यक्षलाई सम्बोधन गरेर पठाउँथ्यो त्यहाँ कार्यकारी निर्देशकको नाममा चाहिँ पत्र काटिएको छ 18, 19, 20, 21, 22 आज 5 दिन हुँदा पनि धरान खानेपानी बोर्डले त्यो पत्र चाहिँ आफ्नो व्यक्तिगत लभ लेटर जस्तो गरेर लुकाएर राखिरहेको चाहिँ अवस्था छ। यो पत्र चाहिँ काठमाडौँबाट यो चाहिँ आयोग मार्फत पत्रकार साथीहरू मार्फत चाहिँ सार्वजनिक भयो र आयोगको अध्यक्षसित चाहिँ व्यक्तिगत मैले पनि हिजो कुरा गरेँ, 2 पटक कुरा भयो रुद्रप्रसाद चाहिँ गौतम सरसित र उहाँले चाहिँ यो कानुनी अधिकार प्रयोग गरेर गरिएका कुराहरूमा कानुन सम्बन्धै हुन्छ र तपाईँहरूको आन्दोलनको चाहिँले थाहा पाएरै हामीले चाहिँ यो निर्णय गरेको हो, त्यहाँबाट आधिकारिक हामीलाई केही पनि आएको छैन, त्यसैले यो रोकिन्छ भन्नुभएको छ। त्यसबाट मेरो सिडो शासनको कुरा हो भइसके पछाडि चाहिँ भारतको यो चाहिँ अवस्थामा खानेपानी जस्तो चाहिँ संवेदनशील क्षेत्रको रूपमा खानेपानीलाई चाहिँ राज्यले चाहिँ त्यहाँ चाहिँ व्याख्या गरेको छ। त्यसले गर्दाखेरि हामी चाहिँ राजनीतिक दल त्यो माथि चाहिँ हामी जिम्मेवार चाहिँ दलको चाहिँ प्रतिनिधि पनि भएको नाताले हामीले सबै पक्षलाई केलाएर चाहिँ आन्दोलनलाई पनि संयुक्त बनाएर जनताको पक्षमा निर्णय गराउनु पर्ने चाहिँ बाध्यात्मक अवस्था छ र यो पत्र चाहिँ प्राप्त भइसके पछाडि यो चाहिँ जिल्ला प्रशासन कार्यालय इनेरुवा सुनसरी भनेर बोलाएर चाहिँ लेखेको देखे पछाडि हामीले चाहिँ इलाका प्रशासन कार्यालयको चाहिँ हाकिम अनुसर र सिडिओ साथमा चाहिँ त्यस पछाडि हामीले कुरा गर्यौँ। अब यो पत्र
कार्यकारी निर्देशकले चाहिँ नि अहिले सम्म मैले अघि भने व्यक्तिगत पत्र जस्तो गरेर लुकाएर राखेको र चाहिँ यसको सुव्यवस्थित अध्यक्षज्यूले यसको बारेमा चाहिँ हिजो सामाजिक सञ्जालमा आएछ म यसैलाई चाहिँ पैसा दिएर भन्छु भनेर गएको चाहिँ जिम्मेवार जवाब चाहिँ दिइरहेको अवस्थामा अब हामी कुन प्रक्रियाबाट अगाडि बढ्न सक्छौँ नेपालीको चाहिँ छलफल पुग्यो हामी आन्दोलनमा छौँ आन्दोलन चाहिँ तपाईँको आन्दोलन गर्दै जाँदा कहिलेकाहीँ फेरि कानुनलाई चाहिँ नहेर्न पनि सकिन्छ आन्दोलन गर्दै जाँदा कहिलेकाहीँ चाहिँ कानुनी चाहिँ किताब नपल्टाउन पनि सकिन्छ कहिलेकाहीँ चाहिँ कानुनको आँखा नपर्न पनि सक्छ यो चाहिँ हामीले विगतदेखि गरिआएका आन्दोलनको प्र्याक्टिस नै हो त्यही पनि हामी चाहिँ संयम भएर राज्य पक्षलाई सरकारवालालाई जानकारी गराउँदै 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 हिजोसम्मको तालाबन्दीसम्म आइपुगेका छौँ हामी तालाबन्दी बन्दी चाहिँ जारी नै राखिरहेका छौँ हामी चाहिँ यो महसुलको चाहिँ फिर्ता मूल्य विकृत फिर्ता नहुनेसम्म आन्दोलनमै छौँ र यो आन्दोलनलाई चाहिँ जनताको पक्षमा चाहिँ फेन्डिङ नगरिदियो हामी चाहिँ कपन चाहिँ बाँडेर चाहिँ सडकमा निक्लेको यहाँलाई हामी जानकारी निभाउन चाहन्छौँ तर मैले अघि जोडेँ यो पत्र चाहिँ राज्यको पत्र हो कानुनभन्दा माथि चाहिँ सिडेसा पनि होइन कानुनभन्दा माथि चाहिँ सम्माननीय प्रधानमन्त्री केपी ओली पनि होइन कानुनभन्दा माथि सम्माननीय राष्ट्रपति चाहिँ रामचन्द्र पौडेल पनि होइन त्यसले गर्दाखेरि यो पत्रले कानुनी चाहिँ बाटोमा यो पत्रलाई कार्यान्वयन गराउन जिल्ला प्रशासन कार्यालयले पदार्थ प्राप्त गरे पछाडि के गर्न सकिन्छ नै बारेमा चाहिँ होइन जिल्ला प्रशासन कार्यालयको चाहिँ त्यो खालको सुझाव पनि हामीले अपेक्षा गरेका छौँ हामी चाहिँ आन्दोलन गरेरै चाहिँ दिनचर्या गर्ने होइन जे पार्दै भनेरै समय बर्बाद गर्ने होइन अर्कालाई गाली गरेरै चाहिँ आफू चाहिँ राम्रो हुने पक्षको चाहिँ हामी कार्यकर्ता होइन त्यो त होइन हामी त्यो नागरिक होइन त्यो हामी मानसिकताको मान्छे नै होइन त्यसले गर्दाखेरि आवश्यकता पर्दाखेरि जनताको पक्षमा आर उठाउनुपर्छ भन्ने दलको कार्यकर्ता भएको नाताले हामीले यो गरिआएको कुरामा हिजो चाहिँ हामीलाई प्राप्त भएको पत्र सामाजिक सञ्जाल भरि छ र यसैलाई टेकेर चाहिँ स्वघोषित अध्यक्षज्यूले पनि चाहिँ पत्रकार सम्मेलन अहिले भर्खर गरेको भन्ने सुन्नु भएको छ उहाँ चाहिँ राज्यलाई धम्काइरहनु भएको छ होइन यो चाहिँ उसैले तिर्नुपर्छ होइन यो तिरेपछि तिर्छ भने म एक मिनटमा चाहिँ घटाउँछु भन्दै हुनुहुन्छ अरे अब भोलि चाहिँ केपी ओलीले सम्माननीय प्रधानमन्त्रीले चाहिँ यो मुलुकको ऋण चाहिँ खर्बौँ होला अब उहाँले पनि पत्रकार सम्मेलन गर्नुहुन्छ होला होइन यो पैसा चाहिँ कसले तिर्ने तिर होइन भने म भन्नु पऱ्यो होइन सिडो साहबले चाहिँ यो सुनसरीको सुरक्षा चाहिँ त्यहाँ समस्या भइरहेको छ त्यो सुरक्षा ठिक भयो भने म देखाइदिन्छु तपाईँले पनि पत्रकार सम्मेलन गर्नु पऱ्यो होइन अब यसरी पत्रकार सम्मेलन गर्दै जाउँ चाहिँ सबै निकाले होइन हामीले हामीलाई धम्क्यायौँ होइन यसलाई चाहिँ ठाडो नेपालीमा मुतको न्यानो हुन्छ नि होइन त्यो मुतको न्यानो कतिन्जेल गर्ने गरियो होइन भने एउटा जिम्मेवार पदमा बसेको मान्छेले जिम्मेवार जवाफ दिनुपर्छ त्यो जिम्मेवार जवाफको चाहिँ पक्षमा हामी छौँ र चाहिँ मैले फेरि जोड्दै मेरो कुरो कहाँ पुगेँ भने यो पत्रको पदार्थको चाहिँ अंशको रूपमा जिल्ला प्रशासन कार्यालय सुनसरी गरेकोले यसलाई चाहिँ तपाईँको आन्दोलनलाई सफलता प्राप्त गर्ने जनताको पक्षमा हामीलाई फेरि चाहिँ यो भ्रम नपरोस् फेरि होइन यहाँ चाहिँ कतिवटा चाहिँ भिजिलान्टीहरूले चाहिँ हामीलाई चाहिँ हात्ती श्रद्धाञ्जली लेखिरहेको छ के लेखिरहेको छ त्यो सरकार भए होइन त्यो भाडाका कट्टु होला भन्ने हाम्रो बुझाइयो त्यसले गर्दाखेरि यो हामी राजनीतिक दल चिनाउनलाई गरेको आन्दोलन होइन काङ्ग्रेस चिनाउनु पर्दैन यो मुलुकमा एमाले चिनाउनु पर्दैन होइन उन्मुक्ति पार्टी राप्रपा राष्ट्रपा कुनै दल होइन लिम्बुवान फगुन कोही चिनाउनु पर्दैन होइन चिनेका दलले ल्याएको सिस्टमबाट चाहिँ रजाइ गर्नेहरूले होइन दल चिनाउनलाई आन्दोलन गरेको कि भन्ने चाहिँ होइन त्यो खालको चाहिँ निद्रामा नभरभराएको हुन्छ त्यो हामीले दल चिनाउनलाई भोट बढाउनलाई होइन अरूचोटि चाहिँ कोसी पस्नलाई होइन यो जनताको आवश्यकतालाई महसुस गरेर जनताको आवाज चाहिँ बोल्ने प्रतिनिधिको रूपमा तपाईँ राज्यको चाहिँ अङ्गको रूपमा राज्यको निकायको रूपमा सिडिओ साहबहरू चाहिँ प्रमोदीलाल अधिकारीबाट बोल्नुहुन्छ त्यो राज्य बोलेको त्यसरी हामीले चाहिँ जनताको प्रतिनिधि भएर चाहिँ जनताको आवाज र जनताले चाहिँ यो महँगाइ हो यो पीडालाई चाहिँ हामी चाहिँ सहन सक्दैनौँ भन्ने आवाज आएपछि त्यो आवाज चाहिँ हामीले बोलेको त्यसरी यहाँ हामीलाई विज्ञापन गर्नु छैन होइन मलाई हामीलाई चिनाउनु पनि छैन कुनै दलको नेता चिनाउनु पनि छैन त्यो चिनिएरै हामी नेता भएको त्यसरी त्यो त्यसमा चाहिँ त्यो समय बर्बाद गर्नेहरूलाई धन्यवाद आज पनि गर्नु अरू पनि लेख्यौँ हाम्रो बारेमा त्यति विज्ञापन नि सुक नगर्ने चाहिँ हामी कसरी अझै चाहिँ आइरहेको हुने त्यसको लागि चाहिँ त्यो चाहिँ गर्नेहरूलाई धन्यवाद छ र मैले निकासमा के भने अरू दलका साथीहरू बोल्नुहुन्छ सिडो साथीको आन्दोलनको लागि सेफ्रेन्डी गर्ने बाटोको बाटो देखाउने गरी चाहिँ यहाँको होइन सल्लाह सुझाव आओस्
त्यसलाई हामी चाहिँ नि फेरि छलफल गरेर एउटा निकास हुने यहाँलाई चाहिँ कुरा राख्दै मेरो ठुलो ठुलो जस्तो धन्यवाद छ। अशोक चालिकाका सम्पूर्ण प्रमुखजीहरू, तरङ्गका सम्पूर्ण राजनीतिक दलका नेतृत्वहरू, मैले कुरा राख्नैपर्छ। यो अहिले सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मूल्य वृद्धि जुन छ अथवा चाहिँ महसुल वृद्धि जुन छ, महसुल वृद्धिले प्रभाव के कति पाल्यो पाल्छ पाल्दैन भन्ने विषय, कति प्रतिशत मूल्य वृद्धि भयो भन्ने विषयमा, कसरी मूल्य वृद्धि भएको छ भन्ने विषयमा हामीले अपिल जारी गरेर सबैलाई हामीले जानकारी गराएकै। सबैभन्दा अर्को महत्त्वपूर्ण विषय यहाँ हाई भइराखेको छ, त्यो हामीले पनि बारम्बार उठाइ नै राखेको, त्यो भनेको चाहिँ विधिसम्मत भएको कुरा हुन्छ। महसुल वृद्धि त चाहिँ विधिसम्मत भयो कि भएन भन्ने हेर्ने अर्को याचक प्रश्न छ। हामीले के भनिरहेको छौँ भने चाहिँ यो विधिसम्मत भएन, त्यो विधिसम्मत भएन भनेर राज्यको निकायले जसले विधिसम्मत यसलाई सम्पन्न गर्छ उहाँबाट पत्र भइसक्यो। यो विधिसम्मत नहुँदाखेरि सुनसरी जिल्लामा भएका विभिन्न सङ्घ संस्थाहरू विधिसम्मत चलेको छ कि छैन भनेर हेर्ने निकाय सुनसरी जिल्ला प्रशासन कार्यालय नै हो। हामीले बारम्बार के कुरा उठाइरहेका छौँ भने यो बोर्ड पूर्ण रूपमा सञ्चालन भइराखेको छैन, यो नियमसँग भइराखेको छैन। यहाँ त उहाँ परेन सदस्य हो खास एन अनुसार, विषम परिस्थितिमा नगरपालिकाले चाहिँ यसलाई जिम्मा लिने भएको कारणले गर्दा नगरमा चाहिँ जो निर्वाचित मेयर भएर आउनुहुन्छ उहाँलाई चाहिँ नेतृत्व दिउँ भन्ने एउटा आम सहमति त हो, तर त्यो सहमति कसरी लिने भन्ने प्रक्रिया पनि पुरा भएको छैन। सँगसँगै बोर्डमा उहाँ जसरी जसरी पदेन सदस्य हो, उद्योग वाणिज्य सङ्घ पनि पदेन सदस्य हो, उद्योग वाणिज्य सङ्घको नेतृत्व परिवर्तन भएर आएको छ। उहाँ जसरी नै नेतृत्व परिवर्तन भएर जसरी मेयर भएर आउनुभयो त्यसरी नै उद्योग वाणिज्य सङ्घमा पनि चुनावै गरेर चुनावै लडेर नेतृत्व परिवर्तन भएर आउनु भएको छ, उहाँहरू पदेन सदस्य हो, उहाँलाई अहिलेसम्म बैठकमा बोलाउनु भएको छैन, यो निर्णय प्रक्रियामा पनि उहाँलाई अहिलेसम्म बोलाउनु भएको छैन। थालेपानी मन्त्रालयको एकजना अधिकृत यहाँको पदेन सदस्य हो, उहाँलाई पनि बोलाउनु भएको छैन। भनिसकेपछि जुन हिसाबले एकाङ्की ढङ्गबाट निर्णय भइराखेको छ, यो निर्णयलाई हामी धरणी जनताले स्वीकार गर्न सकिन्छ सकिँदैन? यसले लोकतन्त्रलाई दर्शाउँछ दर्शाउँदैन? हामी त लोकतन्त्रलाई विश्वास गरेर आएका राजनीतिक दलहरू हो, भने हाम्रो विचार सिद्धान्तहरू फरक छन्, हाम्रो दर्शनहरू फरक छन्, हाम्रो समाजलाई विश्लेषण गर्ने, समाजलाई बुझ्ने, समाजलाई अगाडि बढाउने हाम्रो बाटोहरू फरक छन्। तर हामी सबैले केलाई विश्वास गरेर आएको भन्दा लोकतन्त्रलाई विश्वास गरेर आएको। यो पहिलोचोटि लोकतन्त्र हत्या भएको छ, हाम्रो मेयर साथले लोकतन्त्र डेमोक्रेसीलाई हत्या गर्नु भएको छ, त्यसको हामीले प्रतिवाद गरेको हो। एउटा कुरा हामीले बिर्सेनौँ, हामीले जनताको कुरा राखेको हो, त्यो ठिक छ। जनताले अहिलेको विषम परिस्थितिमा जुन हिसाबले मूल्य वृद्धि भइराखेको छ, महसुल वृद्धि भइराखेको छ, त्यो पिउन सक्दैन भन्ने एउटा बाटो हो, हामीले जनताको विषय उठाइराखेको हो। सँगसँगै हामीले उठाएको त मेयर साहबले लोकतन्त्रको हत्या गरिराख्नु भएको छ, यसको रोकिनुपर्छ भनेर हामीले भनिरहेको छ। अब परिस्थिति कहाँ आइपुगेको छ भन्दा चाहिँ अब सबै कुरा जिम्मेवारी चाहिँ सिडिओ कार्यालय सुनसरीमा आइराखेको छ, माथिबाट निर्णय भएर आयो, त्यो कार्यान्वयन नगर्नु भनेर निर्णय भएर आयो, होला त सिडिओ कार्यालयमा आइपुग्यो भनेपछि अब त्यो कार्यान्वयन गर्न यहाँले सक्नुहुन्छ कि? पहिलो यस प्रश्न त त्यो छ नि, त्यसलाई कार्यान्वयन गर्न यहाँले सक्नुहुन्छ? हाम्रो छलफलको स्पिड फरक हुनसक्ला, कार्यान्वयन गर्न सक्नुहुन्न भने त फेरि पनि हाम्रो आन्दोलन र छलफलको स्पिड त फरक होला, त्यो त हामीले क्लियर भन्नुपर्छ। यहाँ हामी यो आन्दोलन त कहीँ न कहीँ निष्कर्षमा पुऱ्याएर अगाडि बढ्यो भनेर हामी अगाडि बढिराखेका छौँ। तसर्थ मेरो अझै पनि यक्ष प्रश्न कहाँ छन् भन्दा, हामी विधिसम्मत भएर आएका सबै कुराहरू मान्न तयार छौँ। अहिले
जुन आयोगले गरेको निर्णयलाई हामीले सहर्ष स्वीकार गर्न तयार छौँ। त्यो निर्णयलाई सहर्ष स्वीकार गरेर हामी आन्दोलन पनि परिवर्तन गर्न तयार छौँ, आन्दोलनको कार्यक्रमहरू पनि परिवर्तन गर्न तयार छौँ। तर राज्यले त्यो कार्यान्वयन गर्ने पक्षले त्यो कार्यान्वयन गर्ने क्षमता राख्छ कि राख्दैन हामीले पनि हेरिराखेको। यदि त्यो भएन भने त्यसले जनतालाई के अरे सुविधा प्रदान गरेन भने, जनतालाई लाभ प्रदान गरेन भने त फेरि पनि राजनीतिक दलहरूले जुन हामीले आन्दोलन अगाडि बढाएको छ त्योभन्दा कडा आन्दोलन गर्नुपर्ने परिस्थिति सिर्जना भइराखेको छ। हामीले अहिले यो बाराबन्दीलाई हामीले एक किसिमको एक आक्रमणको कठोर हाम्रो आन्दोलन हो भनिरहेको छ। यसले राज्यलाई तलमाथि गऱ्यो होला, राज्यको शान्ति सुरक्षामा राज्यले दिने सेवा सुविधामा यसले तलमाथि गऱ्यो होला, त्यो पनि हामीले बुझाएको छौँ। यसलाई पनि कसरी सहजीकरण गर्ने भन्ने विषयमा हामी चिन्तित छौँ र यो विषयलाई चाहिँ गहन रूपमा लिएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ र यो हिसाबले हाम्रो छलफलको स्पिड अगाडि बढोस् भन्ने पनि म आग्रह र अनुरोध गर्न चाहन्छु। नमस्कार, म ठाकुर बहादुर काकी राष्ट्रिय स्वतन्त्रताको सदस्य नवसदस्य यसमा आसीन प्रमुख अतिथिज्यू अतिथिज्यूहरू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। मैले बुझ्दाखेरि आन्दोलन कार्यक्रम दुईवटा विषयमा हो भनेर बुझेँ। एउटा भनेको चाहिँ खानेपानीको सन्दर्भमा, दोस्रो भनेको धरानलाई शान्ति सुरक्षा है जुन कुराहरू अहिले अराजकता पैदा भइरहेको छ यसलाई कसरी व्यवस्थित गर्ने भन्ने मलाई लाग्यो। म दोस्रो कुरामा चाहिँ लागे त्यो अराजकताको कुरामा, यो अराजकता चाहिँ किन हुँदो रहेछ भन्दाखेरि एउटा गाउँमा टोलमा कुनै व्यक्तिले अराजकता गरेको कुरालाई नियन्त्रणमा लिएर त्यसलाई व्यवस्थित गर्नु कति समस्या हुँदो रहेछ। अब यो खालको अराजकता के रहेछ भन्दाखेरि राजनीतिक अराजकता हो भन्ने कुरा मैले बुझिरहेको छु। अब राजनीतिक अराजकता पनि के छ भने हामी कानुनलाई निकै मजाले हरेक कुराले, म पनि कानुनलाई सम्मान गर्ने मान्छे नै भएको हिसाबले गर्दाखेरि कानुनका कुरा हामी सबैले गर्छौँ क्या, तर कानुनलाई पालना गर्ने कुरा हामीले आफ्नो ठाउँबाट कति जिम्मेवार भएर चाहिँ त्यो पालना गर्ने कुरा जनतालाई पनि सन्तुष्टि हुने तरिकाले हामीले गरिरहेका छौँ कि छैनौँ भन्ने कुरा हामीले पनि आफूले आफूलाई मूल्याङ्कन गर्नु जरुरी छ भन्ने लाग्छ। जब त्यो कुरा चाहिँ मूल्याङ्कन भएको कुरा जनतामा महसुस भएन भने त्यहाँबाट अराजकता सुरु हुन्छ भन्ने कुरा मेरो बुझाइ छ। किनभने कसैलाई असन्तुष्टि हुन्छ, हामीले चित्त बुझाउन सकिँदैन भने त्यहाँबाट भड्काव सुरु हुन्छ। त्यो त्यही कुराको जन नै राजनीतिक दलहरू हामी सबैले अनुभव गर्न बसेको कुरामा, हिजो आफ्नो पावर सम्झेर कानुनलाई कतिपय कुराहरू बिग्रेको कारणले गर्दाखेरि साथीहरू जोगाउने हिसाबले निचेको कारणले गर्दा धर्ममा स्वतन्त्र बाध्य भएको हो भन्ने कुरा कसैसँग बुझ्न जरुरी छ। त्यो स्वतन्त्र पनि लोकतन्त्रलाई नोक्सान गर्न आइपुग्यो भन्ने कुरा अहिलेको समयसम्ममा आइपुग्दाखेरि हामीले बुझ्नलाई गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन। अब धेरै कम नबुझ्नेकन अहिलेको अराजकता भनेको कहाँबाट हामीलाई चाहिँ स्वतन्त्रले भन्दाखेरि असर गरिरहेको धारणा भन्दाखेरि सामाजिक सञ्जालबाट ल्याएको छ। अरूमा त सामान्य सबैजना शब्द कायम गरेर बसिरहेको छु। यो सामाजिक सञ्जाललाई एकपटक प्रशासनसँग म के आग्रह अनुरोध गर्न चाहन्छु भने फेकाइनु गलत युट्युबहरू यस्तालाई एकपटक व्यापक रूपमा कन्ट्रोल गरेर कन्ट्रोल गरे भन्ने खालको सन्देश दिने गरी काम गर्न हुनको लागि म प्रशासनसँग हार्दिक अनुरोध गर्दछु। यसले के देख्नु छ भन्दाखेरि यदि यो अराजकता हाबी भएर गयो भने यो देशमै अराजकता हुने अवस्था देखिँदैछ, यसमा गम्भीर नजरै छ। अब धरानमा यदि उनीहरूले नियन्त्रण गर्न सकेन भने यसले जुन बृहत्तर नै गयो भने यसले देशलाई असर गर्छ। त्यसले गर्दा तपाईँहरूको कार्यकालमा तपाईँहरूकै कार्यकालमा यो कुरालाई चाहिँ नियन्त्रण गर्न सक्नुभयो भने भोलि देशभरि छैन आफू पनि नियन्त्रण हुन्छ, तपाईँहरूले एउटा राम्रो काम देशकै लागि गर्न सक्नुहुन्छ भन्ने कुरा म यहाँ जानकारी गर्न चाहन्छु। र अर्को अर्को कुरा भनेको अब खानेपानी विषयमा रह्यो। खानेपानीमा दस्तरले गरिराख्दाखेरि एउटा कुरा चाहिँ के प्रश्न दस्तर हुनुपर्छ भने विज्ञप्ति आयो पत्र आयो अब छोड्ने भन्ने कुरा होला। कानुनले हामी मान्छौँ, कानुनलाई मान्दै गर्दाखेरि विज्ञप्तिको भरमा छोड्ने कि जनतालाई हामीले जुन माग राखेर आएको छौँ त्यो कुरा गर्ने कि नगर्ने,
म अमर इजाम लिम्बू
अस्तिको दिन दुई बजीदेखि मकै जुगे भएको छु, मरिसकेको छु। टिप्परको ठक्करले मेरो पोइन्टमा मेरो देहान्त भएको छ र म मकै जुगेको उपनामले चिनिन्छु। धन्यवाद। मूल कुरो म कतैपट्टि व्यक्ति प्रति म कसैलाई आक्षेप लगाउन चाहन्न। कानुनी राज्यमा कानुन जान्दिन र मान्दिन भनेर क्षम्य हुँदैन। मैले गल्ती गरेँ भने पनि मलाई कारवाही हुनुपर्छ। कानुन भन्दा कोही माथि हुँदैन भन्ने विश्वास राख्छु। गणतन्त्रको लोकतन्त्रको दुरुपयोग हुनु हुँदैन भन्ने मेरो मान्यता। गणतन्त्रमा 99 जना एकातिर, 1 जना एकातिर बसेर आफ्नो सान्दर्भिक भनाइ र आफ्नो पक्षका विषयहरू राख्न पाउने अधिकार संविधानले व्यवस्था गरेको। अघि जिल्ला प्रमुख अधिकारीजीले साह्रै राम्रो डेमोक्रेसीको नम्सको बारेमा भन्नुभयो, म त्यतातिर गइनँ। लोकतन्त्रमा बोल्न पाइन्छ, लेख्न पाइन्छ भनेर सबै कुरो लेख्न मिल्ने कि नमिल्ने? 80 दिनको जुन घटना छ, मेरो श्रीमती मुटु रोगी हुनुहुन्छ, विगत 20 वर्षदेखि दबाई खाँदै हुनुहुन्छ, म घर नपुगेर नपुग्दै त्यो कुरो देख्नु भएको भए सायद केही दुर्घटना घट्थ्यो। म यता खानेपानीको जाने महसुल वृद्धिको कार्यक्रममा व्यस्त थिएँ र त्यो सन्देश श्रीमतीले चाल पाउनु भएको भए सायद उहाँ मुटु रोगी हो हुनसक्छ, हुन्थ्यो होला त्यस्तो घटना। तर सौभाग्यवश मर्ने मार्ने भन्दा बचाउने ठुलो हुन्छ भन्थ्यो, त्यो कुरो म विश्वास गर्छु। र हामीले अहिले खाने पानी महसुल वृद्धिको विषयमा उठाइरहेको विषय चाहिँ खाने पानी महसुल वृद्धि हुनु हुँदैन भन्ने कुरो होइन। विश्वका राष्ट्रहरूमा, हाम्रो राष्ट्रमा महसुल दर मात्र नभएर महँगाई, महसुल दर, विविध कुरोहरूको प्रत्येक वर्ष वृद्धि हुन्छ। तर यसको ऐन होला, यसको संवैधानिक व्यवस्था होला, ती संवैधानिक व्यवस्था र ऐनलाई टेक्दै वृद्धि गर्नुपर्छ भन्ने हो। अर्को कुरो, हामीले गणतन्त्रमा हाम्रो कुरो मात्र उठाउने कुरो होइन, दलीय संयन्त्र दललाई नेपालको संविधानले व्यवस्था गरेकोले हाम्रो उठाउने कुरो पहिलो कुरो दलहरूको वास्तवमा भन्ने पनि केही त्रुटि भयो होला, दलका नेतृत्वहरूबाट केही त्रुटि भएको हुनसक्छ र त्यो त्रुटिको कारण गणतन्त्रमा स्वतन्त्र भन्ने जाने एउटा पक्ष, म त्यसरी भन्छु, स्वतन्त्रको जाने उत्पत्ति भयो होला, त्यो ठुलो कुरो भएन। तर दलले गर्न खोजेको राजनीतिक दलको विधान र उहाँले विचार गरेको पनि सोच गरेको योजना पनि एउटै हो। अन्तर्गत राज्यमा राजनीतिक दलले, स्वतन्त्र पार्टीहरूले र स्वतन्त्र उम्मेदवारहरूले सुशासनकै कुरो उठाउने हो। सुशासनभित्र पर्ने कुराहरू छन्, भ्रष्टाचार नियन्त्रण गर्ने, पारदर्शी भन्ने, यी सबै कुरो तीभित्र आउँछन् भने हामीले उठाएको कुरो सुशासन र पारदर्शीको मात्रै कुरो छ, आज धेरै कुरो छैन। र म सम्पूर्णलाई फेरि पनि एकपल्ट धन्यवाद दिँदै म गई रहेको तर्फबाट म बिदा लिन चाहन्छु। धन्यवाद। धन्यवाद। म सुजिन्द्र तामाङ, नेपाली कङ्ग्रेस क्षेत्रीय सभापति। म चाहिँ के भन्न चाहन्छु भने यो खानेपानी व्यवस्थापन बोर्ड र यो यसरी विकास ब्याङ्कको सहयोगमा आउँदै गएको खानेपानी आयोजना यो आउँदै गर्दाखेरि यहाँ चाहिँ हाम्रो 11 बजे सम्झौता भएको छ जनतासँग,
यो 11 बुझे सम्झौता हो एउटा कुरा हो महसुल निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारको टेलिफोन चाहिँ निर्धारण गरे अनुसार गर्ने हुने भनेर त्यो सम्झौता भएको छ अनि अर्को कुरा यो आयोजनाको यो चाहिँ विस्तृत आयोजना हो यो खानेपानी संस्थान र खानेपानी व्यवस्थापन बोर्डको एकीकृत चाहिँ यो के अरे खानेपानी आयोजना भएको हुनाले यो सञ्चालन गर्दाखेरि चाहिँ यसको दिगार भन्दाखेरि नै सन् 2021सम्म खानेपानी उपलब्ध गराउने यो आयोजनाले र त्यो सन् 2021सम्ममा यो आयोजनामा लिएको ऋण पनि चुक्ता गर्ने यसको जुन विशेष प्लान सहितको त्यो दर शुल्कहरू निर्धारण गरेर अगाडि बढेको आयोजन त्यस कारण सन् 2021 अगाडि यो जुन महसुल वृद्धि भएको छ यो चाहिँ तपाईँको चाहिँ सामाजिक विपरीत छ सम्झौता विपरीत छ विद्या विपरीत छ त्यस कारण यो एउटा बुझ्नुपर्छ एक अर्को पक्ष अहिलेको धान खानेपानी व्यवस्था बोर्ड यो चाहिँ नितान्त अवैधानिक ढङ्गले फर्मेसन भएको छ अध्यक्ष सदस्यहरू र सिलेक्टेड सदस्यहरूको बैठक बसेर अध्यक्ष चयन गर्ने विधि त्यो प्रक्रिया हुँदा हुँदै आफैले आफैलाई अध्यक्ष घोषणा गरेर यो बोर्ड सञ्चालन गरेको छ त्यस कारण यो अवैधानिक छ र यो कुरा चाहिँ अदालतमा पनि विचार गरिएको छ त्यस कारण आफूले प्राप्त नगरेको पदलाई ग्रहण गर्नु भनेको चाहिँ भ्रष्टाचार हो त्यो त्यो भ्रष्टाचार चाहिँ तपाईँको चाहिँ क्षम्य हुँदैन त्यस कारण यो उदाहरण चाहिँ धरानै छ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले प्राध्यापक पद आफूले हासिल नगर्दै प्राध्यापक लेखेकोमा उहाँ चाहिँ विशेष अदालतमा अभ्यर्थ विशेष अदालतमा मुद्दा दायर गर्न दिनु आज राखेको अङ्गहरूले त्यो किन हेर्न पुगेको छ एक अर्को कुरा अब यो आन्दोलन हामी आन्दोलनको उसमा के भएको छ आन्दोलनको उसको प्रक्रियामा छौँ अहिले हामी ताला पनि हाम्रो चाहिँ जारी छ अब यसलाई सेफलेन्डी गर्नको निम्ति आज सुनि साहबले जुन डिसिसन लिनुभएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु र डिसिसन लिने क्रममा अब यसको रोड म्याप चाहिँ के हो त हामीले तालाबन्दीबाट फिर्ता लिने अवस्था के हो भन्ने कुरामा चाहिँ हिजो साहबले जुन अहिले चाहिँ आयोगबाट के अरे पत्र आएको छ पदार्थ आएको छ त्यो कुरा अनुसार यहाँले चाहिँ प्रत्याभूमी राजनीतिक दलहरूलाई धनवासीहरूलाई त्यो परिपत्र जाहेर गर्न सक्ने अवस्था हुन्छ हुँदैन हिजो यो कति उपभोक्ता जनताहरूले पैसा तिरिसक्नु भएको छ बढेको त्यो पैसा चाहिँ फिर्ता हुने समायकन हुने प्रतिबद्धता यहाँले चाहिँ त्यो दिलाउन सक्नुहुन्छ हुन्न होइन त्यो फिर्ता हुने नयाँ जति भएको चाहिँ महसुल दरले चाहिँ लागु हुँदैन कार्यान्वयन हुँदैन भन्ने कुरा जुन मैले आएको कुरा आएको छ त्यो कुरालाई चाहिँ अक्षरस पालन गराउने कमिटमेन्ट अनि त्यसको सुनिश्चितता यहाँले गर्नुभयो भने कार्यान्वयन दलहरूले चाहिँ आफ्नो आन्दोलन र कार्यान्वयन हुन्छ जीवन विचार गर्नुपर्ने अवस्था हुन्छ सबैजनालाई जिल्ला प्रशासन अधिकारीज्यू लगायत काइस महासिन सम्पूर्णलाई यहाँ उपस्थित साथीभाइहरू सम्पूर्णमा नमस्कार मेरो नाम चाहिँ मोहन प्रसाद दिगेला लिम्बू थापेश यो सङ्घीय लोकदाय राष्ट्रिय मलाई नगर कार्य समिति अध्यक्ष मैले अहिले भन्नुपर्दा सबै साथीभाइहरूबाट कुरा सबै यो अहिलेको सन्दर्भमा आइसकेका छ सबै कुराहरू जिल्ला प्रशासन अधिकारीबाट अवगत भइसकेको कुरा मैले यसलाई मनन गरेर अहिलेको यो हाम्रो सन्दर्भमा खानेपानी बारे सम्बन्ध मात्रै हामीले यसलाई किन कसरी के हो भन्ने बारेसम्म अलिकति मैले प्रश्न राखेँ मैले बाँकी धेरै कुरो गरिनँ यहाँ हाम्रो नगरप्रमुखज्यूलाई हामीले प्रयोग गरेको होइन नगर प्रमुख व्यापारी मान्छे हुन् उनी फटाउन् भनेर पनि हामी भन्दैन मेरोतर्फबाट ताकि उहाँले गर्नुपर्ने कुराहरू जनता जनताको हाकिम मारि भएपछि जनताको चिन्ता बुझाएर काम गर्नुपर्ने कुरामा उहाँको 100% उहाँको गल्ती भएकोले गर्दा त्यो खालको व्यवहार नहोस् तपाईँले अलिकति व्यवहारमा खास पुग्ने तरिकाले अलिकति सुधार बोल्नु पऱ्यो भन्ने खालको हाम्रो एउटा सन्देश हो र एउटा कुरो सबैभन्दा खानेपानी बोर्डको यो कतिजना सदस्य उहाँ उहाँ अध्यक्ष हुनुहुन्छ उहाँले कानुनसम्म तरिका सजना मान्छेको कार्य समिति गठन गरेर र राजनीतिक दलका र उद्योगसँग नागरिक समाज सबैले राखेर चाहिँ यस कार्य सम्बन्धमा कसरी के गर्ने
एलिको मजदुर तिर्नु पनि हामी सबैले थाहा भएकै कुरा हो तिर्नुपर्छ ऋण यदि तिर्नु चाहिँ स्वाभाविक नै हो तर यो बढाउनेलाई सम्बन्ध सबैको सहमति सरकारबाट भएको भए यो धनी जनताले हामी यो अहिले दसैँ एउटा हाम्रो एउटा माध्यमलाई अगाडि बढाएको छौँ आन्दोलनलाई आन्दोलनमा अगाडि बढ्नु पनि आवश्यकता पनि थिएन अहिले जुन भन्नुभयो यो कार्यलाई भोलि अलि अप्ठ्यारो भइदियो मेरो साथले अलिकति यसलाई राम्रो टाढ पनि दिन भएन भने अलिकति धर्म अप्ठ्यारो पर्छ कि यसमा नै हुनुहुन्छ र आवश्यकता पर्ने कुराहरू यसमा भोलि अप्ठ्यारो पर्छ भने हजुरलाई समस्या पर्छ कि यो मेरो साथले अलिकति यहाँबाट राम्रो खालको साथी जाओस् भने म यही अनुरोध गरेँ सम्पूर्णमा अभिवादन नमस्कार मैले समय लिन समय हेरिन चाहन्न सिधो साथको व्यस्तता हामी सबै राजनीतिक कर्मीहरूको विभिन्न पेसा व्यवसायमा आबद्ध भएको कारण त्यसमा हामी व्यस्तता छौँ र सम्पूर्ण म अभिवादन गर्दै अहिलेको सन्दर्भमा धरान्त विभिन्न राजनीतिक पार्टीहरू र धरान्त रहेका विभिन्न तह र तर्फका सचेत नागरिक समाजहरू यो आन्दोलनको चरणको बिन्दुसम्म किन पुग्नु पर्यो भन्ने सन्दर्भमा मैले यसले धेरै व्याख्या विषय गरेँ साँचो अर्थमा धराने जनतासँग सरकार लागेको खाने पानीको विषयमा यहाँका सम्पूर्ण राजनीतिक दलहरू संयुक्त संयुक्त सङ्घर्ष समितिले तारामती सम्मान गर्नुपर्ने अवस्था भएको अत्यन्त जटिल परिस्थितिमा गुज्रेको छ र धरानको खाने पानीको महसुल अत्यन्त अवैधानिक र अवैधानिक ढङ्गले मूल्य वृद्धि भएको छ भन्ने कारणबाट प्रश्न हुन्छ भन्ने कुरो म राख्न चाहन्छु र सबै साथीहरू सबै राजनीतिक दलहरूलाई प्रतिनिधित्व गर्नुहुने साथीहरूबाट अघि आयो उपयुक्तमा आफ्नो विचार राख्ने साथीहरू सो कुरामा म तपाईँहरूलाई समर्थन सबै जनाउँदै म खालि तिनवटा कुरा र आजको यो भेलाले निष्कर्षले के गर्दा राम्रो हुन्छ होला कसरी यो आन्दोलनलाई एउटा स्वरूप परिवर्तन गर्न सकिन्छ वा आन्दोलनलाई एउटा स्थगन गर्न सकिन्छ भन्ने बारेमा दुईवटा सुझाव पेस गर्न चाहन्छु र यसको नगरपालिकाको सन्दर्भमा नगर सञ्चालनको सन्दर्भमा खाने पानी प्रयोगको सञ्चालन सन्दर्भमा हामीले फेरिस गर्न थाल्यौँ भने तहसमा छलफल गर्न थाल्यौँ भने मलाई लास्ट एक घन्टाको समयले पुग्दैन मलाई तर जसमा जब अहिले सुधार साथले हेर्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ यो खाने पानी बोर्डले वैधानिकता प्राप्त गरेको छ कि छैन एउटा हामी दलहरूले भनिरहेछौँ खाने पानी बोर्ड राम्रो वैधानिकता प्राप्त गरेको छैन त्यहाँ समिति पूर्वक छैन अघि पनि कुरो आयो यहाँ समितिमा चाहिँ जति त्यहाँ खाने पानी बोर्ड भन्नुपर्ने त्यो खाने पानी बोर्डको सदस्यको परिपूर्ति भएको छैन यस मामिलामा एक मात्र ढङ्गले एकजना व्यक्तिको मनमानी ढङ्गले बहिनीको महसुल जनताको जनताबाट महसुल ग्रामीण जनतालाई मात्रै महसुल भएको कारणले हामी यो निरूपणको विरुद्धमा नभएको कारणले सदस्यहरूको अहिले उच्च अदालत विराटनगरमा हाइकोर्टमा अहिले पनि यो मुद्दा विचाराधीन छ र अहिले खाने पानी बोर्डको सदस्यहरू पूर्णता नपाइकन पूर्णता नपाइकन यो महसुल वृद्धि गर्नु अवैधानिक कानुन विपरीत र अवैधानिक छ भन्ने कुरो हाम्रो थाहा छ यसमा मैले अब एउटै मुद्दा कुरो राखेसम्म धेरै कुरो गर्ने इच्छा हुँदा पनि समय अभावको कारणले सिडो साथले यो आजको भेलामा यो जुन खाने पानी तथा सरसफाइ त्यो तपाईँको चाहिँ अब अहिले 2069 को धान चाहिँ विधान केन्द्रीय महसुल वृद्धि आयोगले
यो समाधानको लागि सिरेसाङ्गलाई म सबैलाई एक मुस्कान चाहन्छु। आज हामी यो खाने पानी तथा सरसफाइ सेवा मसु निर्धारण आयोगबाट पदार्थ प्राप्त भइसकेपछि सिरेल साहबले जुन यो डिसिसनको निर्णय गरिएको यसप्रति धन्यवाद दिन चाहन्छु। र हामी आन्दोलनरत छौँ, आन्दोलनरत दलहरूको तर्फबाट अहिले हामी 11 बजे ठ्याक्कै 11 बजे आएको छ। 11 बजे हामी बोर्डको कार्यालयमा सम्पूर्ण पत्रकार साथीहरूलाई नियुक्त गरेका छौँ। यसैले गर्दाखेरि यो आजको दसैँबाट जे जे निर्णय हुन्छ त्यसबाट चाहिँ हामीले त्यो निर्णयको आधारमा आन्दोलनको स्वरूपहरू परिवर्तन गर्नुपर्नेछ। यसैले गर्दाखेरि हामी विषयभन्दा पनि अन्य विषयहरूमा अरू बेला छलफल गर्न सक्छौँ, छलफल गरिरहेका छौँ। यसैले गर्दाखेरि अलिकति यो विषयवस्तुमा हामी केन्द्रित भएर छलफल गरेर चाहिँ सिनियर साहबले यसरी लिएर जाउँ भन्ने उहाँले भन्नुभयो भने जिम्मा लिनु भने त्यसको आधारमा हामी अगाडि बढ्नेछौँ। र आन्दोलन हाम्रो सकिसकेको छैन, अहिले जारी छ र आन्दोलनको स्वरूपलाई मात्रै हामी परिवर्तन गर्न चाहन्छौँ। त्यसको लागि चाहिँ तपाईँले एउटा निर्णय दिनुहोस् भन्ने आग्रहका साथ मेरो कुरालाई यहीँ अन्त्य गर्न आजको सम्पूर्ण हाम्रा एकछिन कृपया सुधार बस्नु होला, हल्ला गर्नु होला र यो अलिकति लाइफ नगर्ने हुनको निम्ति पनि म विनोदमा अनुरोध गर्न चाहन्छु। मेरो भएको छैन, मेरो कुरा के छ भन्दाखेरि साथीहरूको भसुन बस्नु आयो भन्दाखेरि आयोले पत्र पठायो, पत्र सिरा टाकेर ताला बोल्ने जस्तो गर्यो, त्यही आफ्नो माइरहेछ। त्यसो हो त्यो पत्रको कारण चाहिँ मेरो हिसाबले गर्नुपर्छ, फोर कलर्सले गर्नुपर्छ। जबसम्म मूल्य भेट्दा भने तबसम्म हाम्रो हाम्रो साथीहरू राजनीतिहरू साथी राजनीतिले त साथीहरू चाहिँ दराज थपथप गरेर चाहिँ कति गरेर त्यसले सेपरेट गरेर तालो पनि प्रशासन काम चाहिँ उहाँले गरिरहनु भएको छ। प्रशासनले त्यहाँ आन्दोलन नगर धराम नगर तालो नगर उहाँको आफ्नो इमान्दार ठुलो काम गर्नुहुन्छ। धन्यवाद हुन्छ। हाम्रो काम हाम्रो काम जनताको आवाज हुन्छ, जबसम्म जनताको वस्त्र मिल्ने हुँदैन तबसम्म हाम्रो हात हुन्छ। सम्पूर्णलाई धन्यवाद। अब हल यो हलको संख्या पनि बिस्तारै कम हुँदै जान थाल्छ हाम्रो सबै कार्यक्रम भएपछि। एकछिन मैले यहाँलाई धैर्यतापूर्वक सुनिदिन, म 5 मिनट मात्रै मसँगै टाइम छैन। यहाँहरूले जति भन्नुभयो त्यसको लास्टमा एकजना सरले भन्दै हुनुहुन्थ्यो 1 घन्टा कम भयो भनेर। वास्तवमा 1 घन्टाको बैठकमा हामीले साँच्चै विषयहरूलाई विषय केन्द्रित भएर छलफल गर्ने हो भने 40 मिनटका बैठकले तपाईँको संयुक्त राष्ट्र सङ्घको जन्म भएको हो, तपाईँको ठुल्ठुला ठाउँहरू भनेको हामी के भने यहाँ जम्मा 4 वटा विषय थिए, त्यहाँभन्दा 5 वटा कुरा हामी कसैले गर्छ, मैले पनि सबैले गर्छ। यो हाम्रो त्यसो हुँदाखेरि विषय केन्द्रित हुन हामी सबैले सिक्नुपर्नेछ, मसँगबाट सुरु गर्नुपर्नेछ। त्यसो हुँदाखेरि 1 घन्टाको छलफल भनेको ठुल्ठुला कामहरू गर्नको लागि, धरान बदल्नका लागि
किनभने एक घन्टा भन्न आउँदाखेरि हामीले घर धेरै तयारी गरेका हुन्छौँ। म पनि यहाँ बाटोमा आउँदै गर्दा सोच्दै आएको थिएँ एक घन्टा मात्रै हुँदैन, राति तलहरू यहाँ स्टुडियोले बोलायो भनेपछि आउँदा पक्कै हिजोदेखि केही सोचिरहनु भएको छ। त्यो सबै समय जोडेर एक घन्टा भनेको सोरुम हो, सोरुममा एक घन्टा भनेको एकदमै धेरै हो। मैले यति यहाँलाई अनुरोध गरेँ यसको लागि। आफूलाई केही इच्छा प्रश्नको कुरा यहाँ गर्नुभएको छ, म त्यहाँबाट जान्छु। वास्तवमा यहाँ हामी सबैले महाभारतको कथा सुनेका छौँ। युधिष्ठिरले इच्छाको प्रश्नको जवाब दिएर जसरी आफ्ना भाइहरूलाई होइन त्यो मूर्छित अवस्थामा भएका भाइहरूलाई लिएर आउनुभयो, त्यसको कहानी त आफ्नो ठाउँमा छ। अब यो इच्छा प्रश्न कसले कसलाई सोध्ने, यो चाहिँ बहुत जटिल छ। यो इच्छा प्रश्न मैले मलाई नै सोध्नुपर्छ, हरेक राजनीतिक दलले आफूलाई सोध्नुपर्छ, आफ्नो नेतृत्वलाई सोध्नुपर्छ, आफ्नो समाजलाई सोध्नुपर्छ, आफ्नो परिवारलाई सोध्नुपर्छ। ती इच्छा प्रश्नहरू हामीले निर्माण गरेको प्रणालीसँग सम्बन्धित छन्, हामीले हुर्काएको संस्कारसँग सम्बन्धित छन्, हामीले हाम्रा राजनीतिक दलहरूबिच विकास गरेको अन्तर सम्बन्धसँग सम्बन्धित छन्, हामीले बनाएको विधि र प्रणाली र सुशासनसँग सम्बन्धित छन्। त्यसमा यहाँहरू र म प्रशासक र यहाँहरू र समाजका अगुवाहरू सबै उत्तिकै जिम्मेवार छ। कहिलेकाहीँ एउटा मान्छे मूर्ख निक्लियो अथवा कोही मान्छे गलत भयो भनेर त्यसो गर्न मिल्दैन। यहाँहरूसँग इतिहास छ, कुनै बेला राष्ट्रियता धरापमा पऱ्यो भनेपछि डिपी कोइरालाले राजाको लगेर घाँटी जोडिएको छ भन्नुभएको थियो। पुष्पलालले कहिलेकाहीँ यो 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 अवस्थामा दरबारको विरुद्धमा हामी धेरै जाँदाखेरि राष्ट्रियता खतरामा पर्छ भन्नुभएको थियो। धेरै यहाँ समाजका अगुवाहरू हुनुहुन्छ। त्यसो हुँदाखेरि कहिलेकाहीँ अब फलानले यसो गरौँ किन चुप लाग्ने भन्नु पनि नहुँदो रहेछ। जति जिम्मेवारी भयो त्यति चाहिँ रोक्नुपर्ने अवस्था छ। र यहाँहरू राजनीतिक दल भनेको मलाई लाग्छ समाजको त्यो संरचनाको हाम्रा जातीय धार्मिक हाम्रा सद्भाव सामाजिक मूल्यहरूको लागि कहिलेकाहीँ सानो भएर पनि गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि अब यो यसमा चाहिँ यहाँहरूले चाहिँ त्यो इच्छा प्रश्नहरू कहिलेकाहीँ आफैतिर पनि सोध्नुपर्छ भन्ने म यहाँलाई अनुरोध गर्न चाहन्छु। र कहिलेकाहीँ लोकतन्त्र के भनेको के हो भने लोकतन्त्रले कहिलेकाहीँ तपाईँको निर्वाचनबाट कहिलेकाहीँ हामीले चाहे जस्तो नेतृत्व छान्दैन पनि संसारभरि होइन, तर प्रणाली भयो भने त्यो कहिलेकाहीँ डोनाल्ड ट्रम्पलाई पनि अमेरिकाको प्रणालीले ठगेको थियो भन्दै हामी यहाँ संस्थाहरू नभएपछि व्यक्तिको लडमा संस्थाहरू चलायौँ हामीले। त्यो कारणले गर्दा राम्रो व्यक्ति आउँदा राम्रै लडमा चल्ने, नराम्रो व्यक्ति आयो भने नराम्रै लडमा चल्ने त्यो संस्थाको हाम्रो विडम्बना हो। अब प्रमुख जिल्ला अधिकारीका पनि आफ्नै सीमाहरू छन् र एउटै केही उसका तपाईँको समस्याहरू छन् र सामर्थ्य पनि छ। त्यो सामर्थ्य भनेको तपाईँहरू हो। कहिलेकाहीँ हामीलाई के पर्छ भने समाजमा कुनै आयो कुनै चिजहरू आयो भने त्यो यता राजनीतिक दल छन् प्रशासन जाहिरले चाहिँ यो गर्ने त्यो सबै काम त राजनीतिक दलले गर्ने हो नि भनेको सुन्छौँ हामी कहिलेकाहीँ। अनि जब समस्या आयो मैले अगाडि सर्नु पर्छ प्रशासनले गर्नु पऱ्यो नि, हामी किन बोल्ने, प्रशासनको के काम छ भनेको पनि सुन्छौँ। त्यसो हुँदाखेरि यो आरोप प्रत्यारोप चाहिँ हुँदैन। सबै बेला हामी सबै सँगै बसेर हिँड्नुपर्छ र त्यसमा धरानका दलहरू अहिले आएर एकमत हुनुहुन्छ भन्ने मलाई लाग्छ। नत्र मैले धेरै ठाउँमा अन्त पनि मेरो पनि अनुभव छ विकास प्रशासनमा संसारभरिका प्रशासनहरूलाई हेरेको बुझेको अलिअलि पढेको 10-20 देश घुमेको अनुभव छ। त्यसको आधारमा मैले यहाँ विभिन्न कार्यक्रममा जान्छु म योजना बनाउनु रचनात्मक सफल दियो भने त्यो प्रशासनले भन्ने कुरा हो हामी राजनीतिक दलको जिम्मा हो समाज कस्तो बनाउने भनेर भनिरहेको हुन्छौँ भने जब बिग्रिन्छ अनि प्रणालीले हेर्नु पऱ्यो भनिरहेको हुन्छौँ। तर त्यसमा कतै न कतै हामी पनि जिम्मेवार हुन्छौँ भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई पनि विनम्रतापूर्वक अनुरोध गरेँ र हाम्रो तर्फबाट गर्नपर्ने कुरामा यहाँहरूको सल्लाह सुझाव लिएर नै यो समाजलाई मैलेभन्दा बढी यहाँहरूले बुझ्नु भएको छ। अब रह्यो खानेपानी बोर्डको वैधानिकता र अवैधानिकताको विषय यहाँ उठ्नु आएको प्रश्न। त्यो विषय अदालतमा विचाराधीन छ भनिसकेपछि मैले त्यसमा बोल्न मिलेन, मेरो लिमिटेसन हो। अदालतमा विचाराधीन छ भन्नुभयो, मैले त्यसमा कुनै प्रतिक्रिया दिइनँ, यहाँहरूले नै त्यो जानकारी दिनुभयो। अब पत्रको कार्यान्वयन गर्ने ग्यारेन्टी प्रमुख जिल्ला अधिकारीले गर्छ कि गर्दैन भन्नुभयो यहाँहरूले। त्यो ग्यारेन्टी गर्ने सन्दर्भमा राज्यले कुनै न कुनै दिन कानुनको कार्यान्वयन गर्छ, तर तपाईँको चाहिँ कहिलेकाहीँ के हुन्छ भने भोट हालेर हामीले भोट हालेर हामीले जिताएको जनप्रतिनिधिलाई हामीले छुटिन सकेनौँ भने जस्तो कहिलेकाहीँ त्यसका कानुनी कार्यक्षेत्रगत सीमितता पनि हुन्छन्। तर म यसलाई मलाई विश्वास छ यो पत्र आइसकेपछि खानेपानी धरान खानेपानी बोर्डले कानुन मान्दैन त पक्कै गर्दैन। त्यसो हुँदाखेरि यसमा त्यो ठुलो कुरै छ जस्तो मलाई लाग्दैन र म कोअर्डिनेट गर्छु खानेपानी बोर्डलाई भन्छु तपाईँ विधिसम्म जानुहोस् बढाउनै पर्नेछ भने उसले भनिदिएको छ बाटो राजनीतिक दलहरूसँग बस्नुहोस् अथवा कोसँग बस्नुपर्छ उहाँहरूले जान्दै हुनु यसलाईसँग बस त्योसँग नबस् भन्ने अधिकारी पनि म होइन सुझाव माग्नु हो भने दिने हो। र त्यसपछि त्यसको आधारमा तपाईँको एउटा ऱ्यासनल डिसिजन गर्नुहोस् र त्यसको आधारमा सिफारिस गर्नुहोस्।
सिफारिस गरेर प्रस्ताव गरिसकेपछि विधि पुऱ्याएर बढाउन नसकिने भन्ने त होइन, बढाउनै पर्ने छ भने पनि कति बढाउनु पर्ने त्यो कुरा खानेपानीको असुर निर्धारणमा आएको अध्यक्षज्यूले अघि हाम्रो श्याम पोखरेल सरले भन्नुभयो, उहाँहरूसँग पनि सम्पर्क भएको छ, राजनीति तर्फबाट मसँग पनि सम्पर्क भएको थियो, उहाँहरूले चाहिँ त्यही अनुसार गर्नुपर्छ भन्नुभएको छ। म खानेपानी बोर्डलाई यहाँबाट पनि अनुरोध गर्छु र म गइसकेपछि म अफिसियली पनि अनुरोध गर्छु उहाँहरूलाई यसको कार्यान्वयन गर्नुहोस् भनेर। अब कार्यान्वयन गर्नु भएन भने त हामी विधिपूर्ण राज्यमा छौँ, म आएर कसैलाई चाहिँ तपाईँको त्यो मैले फिर्ता दिएर त हुँदैन, मैले अघि भने जस्तो जसले गर्नुपर्ने हो त्यहीबाट निर्णय मैले आजबाट खारेज हो भनेर मैले निर्णय गरिदिएर अघि भने जस्तो छुट्टीहरू कुनै नेपाली नागरिकलाई नागरिकता दिएर म वारा दिन्छु भनेर त भएन, त्यसको अराजक राज्य त हामीले बनाउनु भएन। त्यो भएन भने फेरि बसौँला, छलफल गरौँला, अर्को कोर्स कसरी जाने हो भन्ने कुरा सबै एकै दिनमा एउटै सिटीमा समाधान नहोला त्यो अनुरोध गर्न चाहन्छु। त्यसो हुँदाखेरि मलाई लाग्छ त्यो खानेपानी बोर्डले यति पत्र आइसकेपछि यहाँ जनताको भावना पनि सुनेर त्योभन्दा पनि कानुनको कारणले उहाँहरूले गरिहाल्नुहुन्छ मलाई लाग्दैन। आदरणीय मेयर साहबले अथवा खानेपानी बोर्डको कार्यकारीले अथवा कानुनभन्दा बाहिर गएर अब कुनै बिल काट्नुहुन्छ भन्ने त मलाई लाग्दैन, किनभने त्यो काट्दाखेरि पनि उहाँ बोर्डको सचिव पनि समस्या पर्ने अवस्था हुन्छ, किनभने कानुनले त कहिलेकाहीँ होइन आज कहिलेकाहीँ हामी पावरमा छौँ कसम अधिकार छ भनेर कानुनको दुरुपयोग गर्न खोज्यो भने कहिलेकाहीँ त्यसको कानुन त भोलि पर्सि पनि आउँछ, त्यो अवस्था भएको हुनाले त्यो कानुन हुन्छ भन्ने मेरो विश्वास छ। अब कहिलेकाहीँ मेरो विश्वास कमजोर हुन पनि सक्छ, मैले विश्वास गरे जस्तो नहुन पनि सक्छ नि त, हामी सबैले विश्वास गरे जस्तो त भएको छैन आजसम्म, होइन भने कति टाढा छ म पनि आउँला यहाँहरूसँग फेरि बसौँला त्यसपछि बनाउँला त्यसमा आजै त्यो सबै कुराको ग्यारेन्टी भोलि सबैको भविष्यको ग्यारेन्टी हुँदैन। आज यो एउटा अवस्था भएको छ त्यसको त यहाँहरूले ताला खोलेर यसलाई चाहिँ यहाँहरूको जिम्मेवारी प्रदर्शन गरिरहनु भएकै छ, त्यो गर्नुहुन्छ भन्ने मेरो विश्वास छ। अब खानेपानी बोर्डले त गिफ्ट निकाल्छ कि निकाल्दैन त्यो चाहिँ मैले अहिले भन्न सकिनँ, त्यो मेरो मैले अहिले भर्खरै भन्न सक्ने कुरा भएन, त्यो एउटा विषय हो। अब डेमोक्रेसीमा नागरिकको सम्मान भएन भन्नुभएको छ, अब त्यो नागरिकको सम्मान गर्नुपर्छ, जति ठुलो पदमा गयो भारतमा प्रधानमन्त्री नरेन्द्र मोदीले म त सबै प्रधानमन्त्री होइन प्रधान सेवक हुनु भन्नुभएको थियो होइन, तर नागरिक भनेका मतदाता हुन् मालिक हो, अब हामी त्यसका त्यो त्योबाट चुनिएका लोकरहरू भनौँ न सबभन्दा ठुला खास गरेर सिद्धान्त त भन्नेहरू सबभन्दा ठुला सेवक राजनीति कर्मी त्यसको अन्तर्गत बसेर बसेका सानसाना सेवक हामीहरू यी हामी सबैले नागरिकलाई मालिक भन्नुपर्छ। अघि केपालले के लेख्नुभयो कसले सानो हुनुभयो परेको भन्नुभयो भन्नुभएको छ, अब त्यो विषयमा प्रचलित कानुन अनुसार यहाँहरूले कानुनको बजार खोज्न सक्नुहुन्छ, त्यो कुन कुन अधिकार क्षेत्रभित्र कसले गर्ने हो त्यो विषयमा मैले यहाँहरूलाई धेरै भन्नुपर्छ जस्तो मलाई लागेन। अरू सबै चिजहरूमा यहाँहरूको कन्सर्नको लागि र अरू साइबरको केही कुराहरू यहाँहरूले गर्नुभएको छ, बैठकमा पनि हामी यहाँ कानेखुसी गर्दै थियौँ, साइबरमा पनि केही गहन अनुसन्धानमा हामीले केही विषयहरू पठाएका छौँ र यो ढिलो चाँडो मान्छेहरू बिस्तारै यो साइबर अपराध गर्ने मन परिलेख्नेहरू कानुनको कठारामा एक दिन आउँछन्, त्यसमा अलिकति ढिलो भएको हुनसक्छ तर त्यसरी चाहिँ त्यो जाँदैन। तर एउटा अनुरोध के छ भने जति बेला सबै हामी त्यो त्यही मात्रै पल्टाएर बस्न पनि सक्दैनौँ, त्यसको सूचना यहाँहरूसँग हुन्छ, यसको आफूलाई अपमान गरेको कुराको जाहेरी हालिदिने प्रहरीमा जानकारी दिने नागरिकको राजनीतिक दलको समाजका अगुवाहरूको त्यो सहयोग पनि प्रशासनले अपेक्षा गरेको छ, त्यो नहुँदा पनि कतिपय सन्दर्भमा अब हामीलाई सबै जानकारी पनि हुँदैन होइन, केही केही अहिले मैले भर्खर यहाँ एसपी साहबसँग कुरा गर्दै थिएँ, अब केही केहीका हामी नजिकै एक दुईवटा फेकाइली बनाउनेहरूको नजिक पनि पुग्न लगाइरहेको छौँ, हामी केही दिनमा तपाईँहरूले नतिजा पनि देख्नुहुन्छ होइन, कोही मान्छे कानुनको कठघरामा आउन पनि सक्छ, त्यसमा हामी छौँ। र अब अरू चाहिँ अब यति भनेर मैले यहाँहरूलाई अब धेरै मान्यज्यूहरूका अरू थप कुराहरू फेरि समयमा सुनाउँदा यहाँहरूको कन्सर्न प्रशासनले चाहिँ यो कुरालाई कार्यान्वयन गर्नका लागि सहजीकरण गर्ने प्रयत्न गर्छ, त्यसमा सङ्घीय सरकारको प्रतिनिधिको रूपमा प्रमुख जिल्ला अधिकारीबाट खेल्नुपर्ने भूमिका म खेल्छु, बोर्डलाई अनुरोध गर्छु, मलाई लाग्छ त्यति चिठी आइसकेपछि बोर्डले आफै परीक्षण गर्छ भन्ने मेरो बुझाइ हो। त्यसो हुँदा तपाईँहरूले त्यो आन्दोलनको कार्यक्रमलाई अहिले त्यहाँ मलाई लाग्छ यहाँहरूले आन्दोलन गरेर यहाँहरूलाई पनि यहाँहरूको त्यो अमूल्य समयलाई पनि नष्ट नगरौँ, अब भएन छ भोलि भने त्यो त छँदैछ, त्यो कहाँ गएको छ र यहाँहरू त्यसका लागि हुँदै हुनुहुन्छ केही पर्व भने फेरि यहाँहरूसँग बस्ने मैले बाचा पनि गरेँ, र यति भनेर यहाँहरूले यहाँहरूको जुन कन्सर्न छ खास गरेर धरानको
संवेदी सुरक्षा किनभने यति यति धेरैजना मान्छे अब यस्तो कुरामा बस्नुपर्ने होइन नि कस्तो प्लान बनाउने हामीले हाम्रो धरानको रोडम्याप के हो आगामी 20 वर्षको कस्तो मात्रा प्लान बनाउँदैछौँ त्यो मास्टर प्लान भित्र 2012 मलेसियामा जाँदाखेरि भिजन 2020 भन्दै थियो भिजन 2020 वाट इज द भिजन 2020 भनेको थियो भने कहाँ रुख गाड्ने आजको 20 वर्षपछि मेट्रो स्टेसन कहाँ हुन्छ भन्ने कुरा पनि बनाएर तपाईँको ट्वाक्क हामीलाई भन्यो त्यसमा कसरी बनाउने भनेर छलफल गर्नुपर्ने यत्रा मान्छेहरूको समय यसलाई जोड्नुभयो भने 1 घन्टा 100 मान्छेको गर्नुभयो भने 60,000 मिनट समय चाहिँ तपाईँको मुलुक बनाउने समय हामी यसमा कुराहरूमा अल्झिनु परेको छ त्यो चिज हामी सबैले हेक्का राखौँ र यहाँहरू आफ्नो ठाउँबाट राजनीतिक दलहरूले समन्वय गर्नुभयो भने बोर्डले पनि मलाई लाग्छ त्यसको यहाँ त्यसलाई स्वामित्व लिनेछ यति भनेर यहाँहरू सबैलाई मैले अलि हतार भयो अलि अनअर्गनाइज भयो होइन अलि यहाँहरूले मनमा तुरस्त कहिलेकाहीँ पोख्न पाउनु भएन मनमा लागेका अलिकति कहिलेकाहीँ के हुन्छ भने यो समाजमा मनमा लागेको कुरा मन्तव्य राख्न पाए भाषण गर्न पायो भने पनि कहिलेकाहीँ पुष्टि मिल्छ हामीहरूलाई मलाई पनि मिल्छ त्यो भने चाहिँ यहाँहरूमध्ये पनि धेरैलाई मिल्छ त्यो सबै कुरा आज गर्न सकिएन यसको लागि क्षमा माग्छु प्रशासनको तर्फबाट र सबै राजनीतिक दलहरू र उद्योग वाणिज्य सङ्घलाई यो समन्वयका लागि धन्यवाद दिएर त्यही अनुरोधका साथ त्यो प्रशासनको हामीले गर्ने थप प्रशासनको तर्फबाट हामी काम गर्छौँ अब भएन भने त्यसलाई फेरि सफल गरौँला अरू थप प्रशासनिक कानुनी बाटोहरू पनि तपाईँ के हुन्छ भन्ने कुरा फेरि सफल गर्न सकिने नै होला त्यो विषय अनुरोध गरेर मैले आज यसलाई सकेँ ल हस् धन्यवाद नमस्कार